हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरुलाई यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई म ग्रामर सम्बन्धित केही जानकारी गराइदिने छु। भने आजको यस भिडियोमा तपाईहरु आफ्नो सपोर्ट गरेर यस भिडियोमा सुरुदेखि लास्टसम्म बनिदिनु होला भन्ने तपाईसँग अनुरोध छ। भने आफ्नो भिडियो तर्फ लागौं। हेलो साथीहरु, आजको हाम्रो टपिक ग्रामरको टपिक चाहिँ भोइस रहेको छ। आजको यस भिडियोमा म तपाईहरुलाई भोइस सम्बन्धी सबै जानकारी दिनेछु। भने हाम्रो भिडियो तर्फ लागौं। आजको हाम्रो भोइस यही रहेको छ, चाहिँ यो छ यो हाम्रो च्यानलको नाम र भोइस, जसलाई हामीहरु ग्रामरमा धेरै इम्पोर्टेन्स हुन्छ। कसले कसैलाई भनेको त्यसमा भोइस हो। भोइस तर्फ लागौं। अब भोइस इंग्लिश में यसलाई भोइस भनिन्छ, चाहिँ नेपालीमा हामीहरुलाई वाच्य भनेको रहन्छौ। भने भोइसको डेफिनेसन हुन्छ, भोइस इज दैट form of a verb which shows whether the subject तपाईहरुले हेर्दै हुन्छ subject of the verbs acts or is acted upon। यसको नेपालीमा तपाईहरुलाई समझमा आउँदैन, मलाई थाहा छ भने तपाईहरुलाई समझमा आउँदैन भने नेपालीमा पनि यसको परिभाषा रहेको छ, तपाईहरु यहाँ हेरिदिनु होला। भोइस क्रियाको एउटा रूप हो जसले कर्ताले केही गर्दछ वा कर्तामाथि नै केही गरिन्छ भने देखाउँछ। भने एक्जाम्पलको लागि हरिले मलाई भन्यो कि हरिलाई मलाई भन्यो कि श्याम राम्रो छैन। मैले गएर भनिदिए श्यामलाई कि हरिले मलाई भने कि तिमी राम्रो छैन भने यसरी देखाउँछ। भने यसरी नै भोइस बनिन्छ। भने अबको भोइस यतिसम्म तपाई स्क्रिनशट लिनुहुन्छ भने लिदिनु होला भने आशा छु। अनि यतिसम्म समझदिनुहुन्छ तब भोइस कति प्रकारको हुन्छ त्यो समझ्नुहोस्। भोइस हाम्रो जम्मा कति प्रकार हुन्छ? 2 प्रकारको। भोइस हाम्रो जम्मा कति प्रकारको हुन्छ? 2 प्रकारको। त्यसमा 2 प्रकारको हुन्छ, जसमा एक्टिभ भोइस र 2 नम्बरमा पोसेसिभ भोइस हुन्छ। जसलाई एक्टिभ भोइसलाई हाम्रो नेपालीमा कर्तृ वाच्य भनिन्छ, जुन चाहिँ सिम्पल सेन्टेन्स हुन्छ, र पोसेसिभ भोइस कर्मवाच्य जो हाम्रो भोइसमा सिम्पल टेन्सलाई चेन्ज गरेर पोसेसिभ भोइसमा बदलिन्छौँ। त्यसैले हामीहरू भोइसको प्रयोग गर्दछौँ। गर्न हामीहरूको भोइस कति प्रकारको हुन्छ रे? 2 प्रकारको, एक्टिभ भोइस, पोसेसिभ भोइस। नेपालीमा कर्तृ वाच्य, यस पोसेसिभ भोइसको नेपालीमा कर्मवाच्य। भने यतिसम्म बुझ्नु होला। अब साथीहरू, हामीहरूले अघि बढ्नुभन्दा पहिला हामीहरू यो समझ्नु पर्छ एक्टिभ भोइस र पोसेसिभ भोइसमा के कस्ता नियमहरू रहेका छन्। सबैभन्दा पहिला एक्टिभ भोइसमा जुन चाहिँ सब्जेक्ट रहेको हुन्छ, सिम्पल सब्जेक्ट, त्यो चाहिँ पोसेसिभ भोइसमा जाँदा के बनिहाल्छ? ऑब्जेक्ट। जुन एक्टिभ भोइसमा ऑब्जेक्ट हुन्छ त्यो चाहिँ के बनिहाल्छ? सब्जेक्ट। अब एउटा उदाहरण मार्फत समझ्नुहोस् कि कसरी हुन्छ। जस्तै यहाँ तपाईहरु हेर्दै हुनुहुन्छ कि यो चाहिँ एक्टिभ भोइसमा राम लभ सीता, यो सिम्पल सब्जेक्ट जुन तपाईहरुलाई थाहा नै छ। भने यसलाई पोसेसिभ भोइसमा कन्भर्ट गर्दा एक्टिभ भोइसबाट पोसेसिभ भोइसमा मात्र कन्भर्ट हुन्छ। यसरी पोसेसिभ भोइस एक्टिभ भोइसमा राम लभ्स सीता, यहाँ चाहिँ फुल स्टप हुन्छ। यसरी पोसेसिभ भोइसमा जाँदा यो के छ? हाम्रो ऑब्जेक्ट। यो हाम्रो ऑब्जेक्ट पोसेसिभ भोइसमा सब्जेक्ट बनिहाल्छ। तपाई हेर्दै हुनुहुन्छ सब्जेक्ट बनिहाल्छ। यो इज मतलब कि यो भर्ब 5 छ भने सिम्पल प्रेजेन्टमा छ भने जसलाई सिम्पल प्रेजेन्टमा छ भने प्रेजेन्ट कन्टिन्युअसमा जान्छ भने इज आउँछ। इज भर्ब 3 लभ्ड। त्यसपछि तपाईहरु बाई थपिदिनुहोस्, किनभने यसमा बाई पनि थप्नुहुन्छ। यसलाई रामको राम यसको हुन्छ राम भनेको यसको सब्जेक्ट
सब्जेक्ट जुन हाम्रो सब्जेक्ट छ यहाँ अब्जेक्ट बनिहाल्छ। यसको स्ट्रक्चर मार्फत तपाईँ अझै राम्रोसित सम्झ्नुहोस्। यो मात्र सम्झ्नु कुरो हो, यसलाई सम्झिदिनु। यो त सब्जेक्ट अब्जेक्ट तपाईँहरू सम्झिदिनु भएको छ भने यो अब्जेक्ट सब्जेक्ट भएपछि भर्ब बी थपिन्छ। भर्ब बी कसलाई भन्छ तपाईँहरूलाई थाहा छ? इज, एम, आर, वाज, वेयरलाई भर्ब बी भनिन्छ। प्लस भर्ब फेरि यसमा त्यो नियमको अनुसार थपिन्छ जुन तपाईँहरूलाई म थोरै समयमा अब बताउने छु। यसपछि अब बताउने छु त अब बाईको प्रयोग गर्छ। भर्ब अब थपेपछि बाई आधा अब्जेक्ट लेखिन्छ भने यो कसरी थपिन्छ भर्ब थ्री भर्ब बाई यो सबै हामी बताउँछु अब। र साथीहरू हामीहरू टेन्सको नियम अघि यो हामीहरू सम्झ्नुहोस् कि जब सब्जेक्टिभ केसमा मतलब कि जब एक्टिभ भोइसमा सब्जेक्टमा हुँदाखेरि पोसेसिभ भोइसमा अब्जेक्टमा जाँदाखेरि हुको के भन्छ? हुम भन्छ। आईको हुको हुम बनिहाल्छ। चेन्जको मीमा परिवर्तन हुन्छ। बीको हसमा परिवर्तन हुन्छ। सीको हरमा परिवर्तन हुन्छ। यहाँ हरमा र चाहिँ हाम्रो हिको चाहिँ हिममा परिवर्तन हुन्छ र देको देवमा, युको युमा, इटको इटमा। यसरी तपाईँहरू यसले याद गर्नुपर्छ। नभए तपाईँ यसको स्क्रिनसट लिनुहोस् र याद गर्नुहोला राम्रोसँग। यसको याद गर्दा राम्रो नै हुन्छ र यो हामीहरूको सबभन्दा इम्पोर्टेन्ट छ किनभने एक्टिभ भोइस पोसेसिभ भोइसमा बदल्दा त्यसको यो सबै यो हुन्छ। यो सबै पोसेसिभ भोइसमा जाँदा के बन्छ भने हामीलाई जानकारी हुनुपर्छ तब नै हाम्रो पोसेसिभ भोइस राम्रो बन्न सक्छ। र साथीहरू अब हाम्रो टेन्स सम्बन्धितको केही नियमहरू बुझ्नुहोस् त अब तपाईँहरूलाई राम्रोसँग बन्छ भने हाम्रो अब टेन्स सम्बन्धीको नियमहरू यहाँ रहेको छ भने म तपाईँहरू जुम गरेर देखाउँछु। या त हाम्रो टेन्स सम्बन्धितका केही नियमहरू हाम्रो फर्स्ट नियम अनुसार एक्टिभ भोइसको पोसेसिभमा ल्याउने नियम अनुसार भर्ब 1 भर्ब 5 हुँदाखेरि एक्टिभ भोइसमा भर्ब 1 भर्ब 5 हुँदाखेरि पोसेसिभ भोइसमा के हुन्छ? इज, एम, आर प्लस भर्ब 3 प्लस बाई हुन्छ। जस्तै उदाहरणको लागि आई लभ यु जो हुन्छ भर्ब 1 लभ छ। यो फेरि यसरी अब यु भनेको अब्जेक्ट हाम्रो सब्जेक्टमा आउँछ र आर भनेको हाम्रो एक्जुअल भर्जन बिचमा आर भनेको हाम्रो एक्जुअल भन्छ। जब भर्ब 1 भर्ब 5 रहन्छ तब फर्मुलामा इज एम आर त युमा आर प्रयोग हुन्छ त आर भन्छ। तब यु आई लभ त लभ त्यसलाई भर्ब 3 मा कन्भर्ट हुन्छ त भर्ब 3 लभड तब बाईको बाई तब आईको हाम्रो के हुन्छ मी। म तपाईँहरूले अघि नै भनिसकेको छु कि आई यु हु सबैलाई कन्भर्ट गर्ने आईलाई हामी कन्भर्ट पोसेसिभमा भन्छ मी भन्छ। र अब हाम्रो दोस्रो नियम अनुसार यो हाम्रो छ प्रेजेन्ट कन्टिन्युअसको नियम जहाँ इज एम आर प्लस भर्ब 4 हुँदाखेरि पोसेसिभ भोइसमा इज एम आरको साथमा बिङ लाग्ने साथै त्यसको साथमा भर्ब 3 पनि लाग्ने प्लस बाई लाग्ने त्यो लाग्ने बाई। तपाईँ एक्जाम्पलको लागि सम्झिदिनु होला आई एम लभिङ यो आई एम लभिङ एम आयो यसमा एम आयो लभिङ भर्ब 3 आयो सरी यो भर्ब 3 हुन्छ भर्ब 4 होइन हाम्रो हुन्छ भर्ब 3 यहाँ आयो त लभिङ यो त हाम्रो पोसेसिभमा बन्छ यु आर बिङ लभड बाई मी। यो कसरी युको यु आयो यसरी आर हाम्रो चाहिँ यो कसरी इज एम आर हुँदाखेरि इज एम आर छ भने इज एम आर हुन्छ भने यु अब्जेक्टमा युमा के लाग्छ आर लाग्छ। यो तपाईँहरू सम्झिनु होला। तब बिङ लाग्छ किनभने इज एम आर जसमा हुन्छ एक्टिभमा तब इज एम आर हुँदाखेरि त्यसमा बिङ लाग्छ बिङ लभड बाई मी। यसरी आएको मी भन्छ यसरी हुन्छ। र तेस्रो नियमअनुसार दे
यहाँ हाम्रो के छ ह्याभ ह्याज प्लस भर्ब 3 एक्टिभमा हुँदाखेरि पोसेसिभमा ह्याज ह्याभ रहन्छ, त्यसको साथ बिन लाग्छ प्लस भर्ब 3 लाग्छ, भर्ब 3 को भर्ब 3 लाग्छ प्लस बाई, त्यसको साथमा पनि बाई प्रत्येकमा लाग्छ, बाई प्रत्येकमा लाग्छ भर्ब पछि। तब एक्जाम्पलको लागि आई ह्याभ लभड यु, यो स्ट्रक्चर अनुसार यो सेन्टेन्स बने र अब पोसेसिभमा जाँदाखेरि यो अब्जेक्ट युको साथमा ह्याभै लाग्छ त ह्याभ ह्याज ह्याभ बिन, यसमा हुँदाखेरि यसमा के हुन्छ बिन थप्छ भने यसमा त्यस्तै नै यसमा पनि बिन थप्न तब बोला भर्ब 3 को भर्ब 3 तब अब भर्ब पछि के थपिन्छ हामीहरू भाषामा बाई आएको तपाईँको हुन्छ मि, यसरी बन्छ। र हाम्रो चौथो नियम अनुसार यो हाम्रो भयो सिम्पल पास्टको पास्ट टेन्समा गयो। अब सिम्पल पास्टमा भर्ब टू हुँदाखेरि सब्जेक्ट प्लस भर्ब टू प्लस सब्जेक्ट हुन्छ भने सिधै भर्ब टू डाइरेक्टमा लेखिदिन्छ। भर्ब टू फेरि पोसेसिभ भोइसमा वाज वेयर प्लस भर्ब 3 प्लस बाई लागिन्छ। जस्तै आई लभ यु मतलब कि भर्ब टू छ, यो अब्जेक्ट यो सब्जेक्ट यो अब्जेक्ट यसरी छ। तब यसरी हामीहरू पोसेसिभमा लैजाँदा यो स्ट्रक्चरको प्रयोग गर्ने हाम्रो यो सब्जेक्टको प्रयोग गर्नुपर्छ। र अब हाम्रो युको अब युको साथमा के लाग्छ वेयर, किनभने यसमा वाज वेयर भनेछ अनि यो वेयर लाग्छ। भर्ब यो 3 छ भने भर्ब 2 लाई भर्ब 3 मा भर्ब 2 भर्ब 3 लभडै हुन्छ। बाईको बाई यसमा बाई थपिन्छ भर्ब पछि र आईको के भन्छ हामी आई सब्जेक्टको यसलाई अब्जेक्टमा ल्याउँदाखेरि यो के भन्छ मी भन्छ साथीहरू। भने यतिसम्म राम्रोसँग सम्झनु होला। अब हाम्रो अर्को नियम अनुसार हाम्रो नियम छ पास्ट कन्टिन्युअसको, जसमा वाज वेयर प्लस भर्ब 4 लागेकै हुन्छ। त्यसमा भर्ब 4 लाग्दाखेरि हामीहरू वाज वेयर प्लस बिङ प्लस भर्ब 3 प्लस बाई लेखिन्छौँ। तब इक्जाम्पलको लागि आई वाज लभड यु भन्ने यो सेन्टेन्सको अनुसार अब यो सेन्टेन्समा एसएससीमा बदल्दा यु वेयर बिङ लभड बाई मी यसरी बन्छ भन्ने सम्झनु। र अर्को छ हाम्रो ह्याड प्लस भर्ब 3 इक्वल टु ह्याड प्लस बिन प्लस भर्ब 3 यसरी यसको इक्जाम्पल छ। यो चाहिँ प्रेजेन्ट पर्फेक्टको इक्जाम्पल छन्। यो प्रेजेन्ट पर्फेक्टमा ह्याड लागेछ भने इक्जाम्पलको मार्फत सम्झिदिनु होला। भने आई ह्याड लभड यु यो सेन्टेन्सको हिसाबले सेन्टेन्स छ भने यो स्ट्रक्चरको सेन्टेन्स तपाईँ यो पोसेसिभमा चेन्ज गर्दा यो ह्याड यु सदा ह्याड लाग्छ। यो ह्याड बिन ह्याडको ह्याड लाग्दा यसमा बिन थपिन्छ, यसमा बिन थप्छ अनि यसमा पनि बिन थप्दा यसमा पनि भर्ब 3 लभड बाई आईको मी भने यसरी हाम्रो छ। भने अर्को यो छ हाम्रो अर्को नियम भने त्यसैमध्ये हाम्रो नियमअनुसार यो छ हाम्रो फ्युचर टेन्सको नियम। फ्युचर टेन्समा के हुन्छ स्याल विल प्लस भर्ब हुन्छ। सिम्पल फ्युचर हुँदाखेरि त्यसमा सिम्पल फ्युचर हुँदाखेरि फ्युचर कन्टिन्युअस लाग्छ। त्यसलाई त फ्युचर कन्टिन्युअस फ्युचर सिम्पल फ्युचरमा स्याल विल प्लस भर्ब हुन्छ भने आई विल लभ यु। तब यो फ्युचर पनि युको यु विलको विल स्याल विल हुँदाखेरि एक्टिभ भोइसमा पोसेसिभ भोइसमा बी लाग्छ भनेर सम्झ्नुहोस्। तब लभडको लभड हुन्छ त बाई थपिन्छ भर्ब पछि बाई तब लास्टमा मी। र अब हाम्रो सिम्पल फ्युचर टेन्स अन्तर्गत हाम्रो दोस्रो नियम जब विल स्याल ह्याभ विल स्यालमध्ये एउटा ह्याभ प्लस भर्ब 3 हुन्छ कुनै एक्टिभमा तब पोसेसिभमा जाँदाखेरि विल स्याल ह्याभ प्लस बिन प्लस भर्ब 3 प्लस बाई थपिन्छ भने हामीहरू यस थपिन्छ यु विल ह्याभ हुन्छ त्यसको पछि बिन थपिन्छ भने हामी इक्जाम्पलको मार्फत बुझिदिनु होला। जब यसमा आई विल ह्याभ लभड बाई लभड यु छ भने यसमा यु जो हाम्रो सब्जेक्ट भन्छ तब पोसेसिभमा तब विल ह्याभको विल ह्याभ हुन्छ त्यसमा के थप्नुपर्छ एक्स्ट्राको हिसाबले हामीहरू बिन थप्नुपर्छ। के थप्नुपर्छ बिन। तब यसमा बिन थपायो अनि
लभको लभै हुन्छ, भाइ बिचमा भाइ थपिन्छ बरपछि त भाइको के भन्छ मी भन्छ, के भन्छ मी भन्छ भने हाम्रो यतिसम्म नै तपाईँहरू बुझ्ने हुनुहुन्छ। हामी चाहिँ तपाईँलाई राम्रोसँग बुझ्ने गरी सबै इक्जाम्पल उदाहरणद्वारा सबै सम्झाइदिएको छु। अब तपाईँहरू यस भिडियोलाई लाइक सेयर र सब्सक्राइब यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म पनि नेपाली, तपाईँ पनि नेपाली मिलेर अरू सबैलाई सहयोग गर्ने र सबैलाई सघाउ गर्ने भनेको आजको तपाईँको दिन शुभ बनोस् भने भगवानसँग अनुरोध छ भने आजको यस भिडियोलाई अन्त्य गरौँ। भेटौँला अर्को भिडियोमा। बाई बाई एन्ड सी यू।